आदरणीय दर्शकवृन्द नमस्कार। म निर्दोषिका तामाङ नर्थ बेंगल अनि सिक्किमको लिडिङ न्यूज च्यानल एसके लाइभमा यहाँलाई हार्दिक स्वागत छ। आजको समाचारको प्रायोजक टीना का घर बनाने का टोटल समाधान, बाजार भाव से हमारे यहाँ किफायती दाम, इंटरनेशनल फर्निचर, unbeatable price. Visit a Royal Oak store today. नाम्चीमा आज मुख्यमन्त्री पीएस तामाङले स्मार्ट पुलिस स्टेशन एवं संकट निवारण केन्द्रको शिलान्यास विधिवत रूपमा गरेका छन्। यस अवसरमा शहरी विकास एवं आवास विभागका मन्त्री अरुण उप्रेती, यातायात विभागका मन्त्री सञ्जित खरेल, प्रहरी विभागका महानिर्देशक ए शंकर राव, विधायक फरवन्ती तामाङ, विभिन्न विभागका अध्यक्षगण, सल्लाहकारगण आदिको उपस्थिति रहेको थियो। उल्लेखनीय छ, उक्त निर्माण हुन गइरहेको पुलिस स्टेशन एवं संकट निवारण केन्द्र नाम्ची स्मार्ट सिटी योजना अन्तर्गत शहरी विकास एवं आवास विभागको निगरानीमा हुनेछ। यस शिलान्यास कार्यक्रमलाई सम्बोधन गर्दै मुख्यमन्त्री पीएस तामाङले प्रत्येक वर्ष पुलिस कर्मचारीहरूलाई आउटस्ट्यान्डिङ अवार्ड प्रदान गरिने घोषणा गरे। पुलिस विभागले राज्यको कानून एवं व्यवस्थालाई राम्रो राख्न परेको कारण वर्तमान सरकारले पुलिस विभागलाई स्वतन्त्र रूपमा राखेको उल्लेख गरे। तिनले त्यसरी नै अन्य विभागलाई पनि सरकारले कुनै प्रकारको हस्तक्षेप नगरी काम गर्न दिइरहेको बताए। सरकारी कार्यक्रममा पहिलाको सरकारले जस्तो जनतालाई बोलाएर एसकेएम सरकारले राजनैतिक भाषण दिने नगरेको बताउँदै प्रसङ्गवश मात्र भाषणमा राजनीतिक कुरा गर्ने गरेको बताए। स्मार्ट सिटीको योजना पूर्व सरकारमा आएको भए पनि वर्तमान सरकारले यस योजनालाई नलत्याएर अघि बढाइरहेको उल्लेख गर्दै तिनले पूर्व सरकारले यस योजनालाई लिएर धनराशि नछुट्याएको अवगत गराए। निर्माण हुन गइरहेको पुलिस स्टेशनलाई सही समयमा गुणात्मक रूपमा पूर्ण गरेर ठेकादारलाई नाम कमाउने अनुरोध गर्दै तिनले एसकेएम सरकारले महामारीको समयमा पनि राम्रो काम गरेको बताए। नाम्चीको प्रथम आवश्यकता पिउने पानी भएको कारण एसकेएम सरकारले यस विषयलाई लिएर काम गरिरहेको तिनले जानकारी गराए। पहिलाको सरकारले आफूले गरेको कामको धेरै प्रचार प्रसार गर्थ्यो, तर वर्तमान सरकारले प्रचार प्रसारमा विश्वास नगरेर काममा विश्वास गर्ने बताए। आफू पुलिसकर्मीलाई माया गर्ने व्यक्ति रहेको र पुलिसकर्मी स्मार्ट हुनुपर्ने उल्लेख गरे। पुलिसलाई सशक्त बनाउन एसकेएम सरकारले काम गरिरहेको बताउँदै तिनले पुलिस विभाग र शहरी विकास एवं आवास विभागले बजारलाई सफा राख्न प्रमुख भूमिका पालन गर्नुपर्ने बताए। जहाँ पुलिसकर्मीको सहभागी हुन्छ त्यो काम फत्ते हुने उल्लेख गर्दै तिनले ड्रग्स खोरीहरूलाई पुलिसले निगरानी गर्नुपर्ने अवगत गराए। अब कोही कर्मचारी ड्रग्समा संलग्न भएको पाए तत्काल निकाल्न गइरहेको जानकारी पनि तिनले गराएका छन्। यसै क्रममा तिनले सरकारका उपलब्धिहरू विषय पनि जानकारी गराएका थिए। मन्त्री अरुण उप्रेती र पुलिस महानिर्देशक ए शंकर रावले पनि कार्यक्रमलाई सम्बोधन गरेका थिए भने नाम्ची स्मार्ट सिटी अतिरिक्त मुख्य आयोजनाकार नवीन राईले पनि सम्बोधन गरेका थिए। वैश्विक महामारी कोरोना भाइरसको आतंकलाई लिएर विषाणु रोग कोरोना भाइरस डिजिज कोभिड-19 को टीकाकरण दार्जिलिङ जिल्ला अस्पतालमा पनि आगामी 2 हप्ताभित्र लगाइने भएको छ। यो टीकाकरण गरिने प्रणालीलाई सफल बनाउन आजदेखि जिल्ला अस्पतालमा प्रक्रिया अभ्यास सुरु भयो। यस अभ्यासमा अस्पतालभित्र 3 टीकाकरण 3 स्तरको प्रक्रियाको निम्ति 3 वटा कक्ष तयार पारिएको छ भनी जिल्ला अस्पतालका अधिकारी सुभाषिष चन्द्रले जानकारी गराएका छन्। Today we are holding a session which can be called a practical training. It is called dry run. That is, we shall practically demonstrate how the vaccination session is going to be done in actual. It is like a mock drill. Actually, people has got messages, some health workers, some doctors, they have got messages, they will be coming today. We have selected an area for vaccination with 3 rooms. They shall enter from one gate. The vaccination officers will check their identity details and verify their details, just like voting is done. And then they will enter the vaccination room. In the vaccination room, the
vaccinator officer will be there who is going to be administered the vaccine. Today no vaccine actually will be administered, just the process will be demonstrated. So And then they will come to the third room, which is the observation room. They shall sit there. They shall enter by batches. Total time is calculated and they will be divided in batches accordingly. They shall sit in the observation room after the vaccination. But the main problem will be In actual vaccination days, if somebody gets ill or some reactions occurs, there is an observation bed also in the observation room. So they will wait there, and they shall after the observation time is over, they shall exit through another gate and they will go out. This is the total procedure. Just like voting, a mock drill is held. Here also we are going to hold a mock drill and shall be looking for any practical problem or anything else whichever is needed to be done. एकीकृत कर्मचारी संगठन मिरिक महकुमा समितिको महत्वपूर्ण सभा आज मिरिक स्थित पार्टी कार्यालयमा सम्पन्न भयो। सभामा आउँदो 12 जनवरीको दिन खरसाङको मन्टिभियट खेल मैदानमा सम्पन्न हुने विशेष जनसभामा मिरिक महकुमा समिति, खरसाङ महकुमा समिति, दार्जिलिङ केन्द्रीय समिति अनि कालेबुङ जिल्ला केन्द्रीय समितिका नेतृत्व एवं कर्मचारीहरूको व्यापक उपस्थिति रहने जानकारी संगठनका प्रवक्ता डीपी शेर्पाले दिएका छन्। उक्त जनसभामा विगत 27 दिसम्बर 2020 को दिन संगठनको केन्द्रीय सदस्य एवं हिल टीएमसी का शीर्ष प्रतिनिधि टोलीले राज्यका विभिन्न विभागीय मन्त्री, अधिकारीवर्ग एवं सचिवहरूसँग पे ब्यान्ड कर्मचारीहरूको स्थायीकरण अनि विभिन्न मुद्दाबारे भएको प्रगतिबारे खुलासा गरिने थप जानकारी प्रवक्ता शेर्पाले दिएका छन्। आजको सभाको विशेष एजेन्डा, सभाको विषयवस्तु आगामी 12 तारिक जनवरी महिना 2021 को दिन खरसाङको मन्टिभियट ग्राउन्डमा पेबेन्ड कर्मचारी, एकीकृत कर्मचारी संगठनको एउटा विगत 27 दिसम्बर 2020 को कलकत्ताको नवान्नको यात्रा जुन चाहिँ हाम्रो संगठनका सेन्ट्रल कमिटीका पदाधिकारीगण लगायत हिल टीएमसी, हिल तृणमूलको एउटा शीर्ष टोलीहरूको संयुक्त एउटा डेलिगेसन कलकत्ताको नवान्नमा गएर सम्बन्धित अधिकारीहरूसँग भेटघाट अनि कलकत्तामा फाइनेन्स विभागमा अनि हिल एफेयर्स डिपार्टमेन्टमा अनि सीएम चिफ मिनिस्टरको पर्सनल सचिवालयमा जुन चाहिँ गएर हाम्रो मुद्दा विगत धेरै वर्षदेखि एउटा लिङ्गरिङ भएर बसेको हाम्रो मुद्दा छ, एउटा पेबेन्ड कर्मचारीलाई एउटा अब्जर्भेसन गर्नुपर्छ भन्ने कुराहरू छ र यी कुराहरू लिएर गएको 27 देखि 2 तारिकसम्म 2 जनवरी 2021 सम्मको जुन चाहिँ यात्रा थियो कलकत्ताको र त्यो भित्रमा के कस्तो प्रोग्रेसहरू उक्त टोलीले हेल्थ तृणमूलको शीर्ष नेतृत्वगण लगायत हाम्रो केन्द्रीय समिति एकीकृत कर्मचारी संगठनका नेतृत्वगणको संयुक्त जुन चाहिँ एउटा डेलिगेसन गएको थियो, त्यो डेलिगेसनको टोलीले जे प्रोग्रेस ल्याएको छ त्यो प्रोग्रेसको खुलासा आगामी 12 तारिक जनवरी 2021 को दिन खरसाङको मन्टिभियट ग्राउन्डमा एउटा विराट भेला गरेर कर्मचारीको सबै भेला गरेर त्यहाँ एउटा खुलासा गर्ने एउटा निधो हाम्रो केन्द्रीय समितिले गरेकोले र फेरि शीर्ष हाम्रा मामाटी मानुसको सरकार हिल टीएमसी तृणमूल कांग्रेसको दार्जिलिङका शीर्ष नेतृत्वहरूलाई पनि उहाँ निम्ताएर उहाँहरूलाई समावेश गरेर त्यो 27 देखि 2 जनवरीसम्मको यात्रा कलकत्ता यात्राको प्रोग्रेस के छ त्यो सम्बन्धमा खुलासा गर्नलाई एउटा विराट जनभेला
को आयोजना गरेको छ कर्मचारीको र आजको सभाले हामीले यो एउटा निर्णय गरेका छौँ। दार्जिलिङ बजारबाट सिङ्ला फर्किरहेको सिङ्ला चियाबारीको एउटा कमान्डर गाडी आज तकभर सिङ्ला रोड लिम्बू बस्ती नजिक दुर्घटनाग्रस्त हुँदा गाडीमा सवार 7 वर्षीय बालिका आकांक्षा तामाङको घटनास्थलमा नै मृत्यु भएको छ भने गाडी चालक प्रहिम लेप्चा गम्भीर घाइते भएका छन्। सवार घाइते यात्रीहरूलाई दार्जिलिङ जिल्ला अस्पतालमा भर्ना गरिएको पुलिस सूत्रबाट थाहा लागेको छ। दुर्घटना गाडीको ब्रेक फेल भएको कारण भएको अनि उक्त गाडीको नम्बर WB760352 रहेको सूत्र मार्फत थाहा लागेको छ। सिक्किमका मुख्यमन्त्री PS गोलेले एउटा सभालाई सम्बोधन गर्दै विभागलाई कसैमाथि शङ्का लाग्यो र प्रमाण पायो भने कम्पलसरी हामी रिटायरमेन्ट गर्छौं भनी बताएका छन्। तिनले आफूहरू सशक्त रहेर कसैलाई पनि नछाड्ने बताएका छन्। केही समय अघि पुलिस डिपार्टमेन्टको एकजना कर्मचारीको नशालु पदार्थ सेवन अनि ओसार पोसारमा संलग्नता रहेको समयमा पनि आफूले नै छोड्नु हुँदैन भनेर इमिडिएट टर्मिनेट गर्नुपर्छ भनेको बताउँदै तिनले त्यसकारण आफूहरूले राज्यलाई नशामुक्त गर्नु हो भने अभियान सुरु गर्नुपर्छ भनी बताएका छन्। डिपार्टमेन्टलाई शङ्का लाग्यो प्रमाण पायो भनेदेखि चाहिँ हामी कम्पलसरी रिटायरमेन्ट हामी गर्छौँ पक्का र हाम्रोबाट सशक्त हाम्रो कोही पनि हामी नछोड्ने र अस्ति पनि पुलिस डिपार्टमेन्टको जब जति बेला इन्भल्भ थियो एकजना अफसरको एकजना है तपाईँको कर्मचारीको त्यति बेला मैले नै भने एकदम छोड्नु हुँदैन इमिडिएटली टर्मिनेट गर्नुपर्छ भनेको छु। त्यसले गर्दाखेरि हामीले हाम्रो राज्यलाई नशा मुक्त गर्नु भने हामी यो अभियान थाल्नुपर्छ। अनि अर्को चाहिँ हामी एउटा टेस्टिङ कार्यक्रम पनि गर्दैछौँ। सुन्नुहोस् है कोभिड-19 को टेस्टिङ त तपाईहरु आफैले गरिहाल्छ है। अब यसको भ्याक्सिन पनि आउन आट्यो र अब चाहिँ हामी प्रत्येक पुलिस स्टेसनमा हामी कसले ड्रग्सको सेवन गर्दैछ भन्ने जाँच्नको लागि हामी टेस्ट सुरु गर्छौँ है। 3 महिना अगाडि तपाईले ड्रग्सको सेवन गरेको छ भने त्यो टेस्टले चाल पाउँछ अनि टेस्टमा चाल पाएपछि चाहिँ तपाईहरुको कम्पलसरी रिटायरमेन्ट हुन्छ। दार्जिलिङ एसेम्ब्ली युथ कङ्ग्रेसद्वारा आज 3वटा माग, कृषि बिल, चिफ फन्ड अनि पञ्चायत चुनावलाई लिएर जिल्ला शासकलाई ज्ञापन पत्र बुझाएको युथ अध्यक्षले बताएका छन्। हामी दार्जिलिङ एसेम्ब्ली युथ कङ्ग्रेसकोबाट आज जुन चाहिँ हाम्रो यो एउटा आइएनसी कोबाट डेपुटेसन दिने जुन चाहिँ चारैपट्टि स्टेटमा उयो भइरहेको थियो अर्गनाइज गरेको थियो प्रोग्राम, त्यसको उसमा आज हामी पनि डिएमलाई भेटेर डेपुटेसन दिएर आएको छौँ। त्यो डेपुटेसन चाहिँ के को लागि हो भने हाम्रो 3टा मुद्दा थियो जुन चाहिँ हामीले दिनुपर्ने थियो। त्यो मुद्दामा सबभन्दा प्रथम मुद्दा चाहिँ कृषि बिल जुन चाहिँ बिजेपीले पास गरेको छ त्यो कालो कानुन चाहिँ छिटोभन्दा छिटो बिजेपीले चाहिँ फिर्ता लिनु कि त त्यसको लागि सठिक ढङ्गमा छिटोभन्दा छिटो एउटा काम राम्रो गरेर देखाउनु भनेर त्यसको लागि डेपुटेसन दिएको छ। सेकेन्ड जुन चाहिँ डेपुटेसन छ त्यो चाहिँ हाम्रो चिट फन्डको लागि जुन चाहिँ सादा चिट फन्डको जुन चाहिँ घोटालाहरू भएको थियो त्यो घोटालाको विषयमा चाहिँ अब सबैलाई थाहै छ त्यसमा को थियो थिएन होइन। त्यो पार्टीको मान्छेहरू अहिले छोडेर बिजेपी जोइन गरिरहेको छ तर तिनीहरूलाई अब केही एक्सनहरू नि भएको छैन। अन्त जे पनि होस् गरिब दुखीको त्यो पैसा डुबेको छ त्यो चाहिँ सेन्ट्रल र स्टेटले मिलेरै रिटर्न गर्नुपर्छ भनेर। अन्त थर्डमा जुन चाहिँ हाम्रो एउटा लास्ट त्यो थियो त्यो चाहिँ हाम्रो पञ्चायत इलेक्सन दार्जिलिङ क्षेत्रमा हाम्रो 2001 देखिको त्यो इलेक्सन भएको छैन। पञ्चायतमा इलेक्सन नभएकोले चाहिँ हाम्रो त्यहाँको जुन चाहिँ डेभलपमेन्ट हुने कुराहरू त्यस्तोहरू केही भएको छैन, प्रोग्रेस केही भएको छैन। अन्त यो विषयमा चाहिँ अब डिएमहरूले छिटोभन्दा छिटो अगाडि हाम्रो यो कुरालाई फरवर्ड गरिदिनु र यसको नतिजा छिटो दिनु भनेको छ। विधानसभा चुनाव चाहिँ कस्तो हुन्छ त्यो त हाइकमान्डको डिसिजनमा हामी फलो गर्छ र जुन चाहिँ बङ्गालमा हाम्रो गठबन्धन सिपिएमसँग गठबन्धन छ र सिट सेयरिङको लागि अब जुन चाहिँ अब हिजो बङ्गालको जुन चाहिँ कङ्ग्रेसको इन्चार्ज जितेन प्रसादले अब जुन चाहिँ सिट सेयरिङको जिम्मा चाहिँ 4 जनालाई दिनुभएको छ। त्यसमा प्रथम नाम अधीर रञ्जन चौधरी जो चाहिँ हाम्रो बङ्गालको उयो प्रेसिडेन्ट पनि हुनुहुन्छ, साथै साथ जुन चाहिँ अब्दुल मनान हुनुहुन्छ उहाँ एउटा विधायक पनि हुनुहुन्छ बङ्गालको है, अपोजिसन लिडर पनि छ अनि एउटा नेपाल महतो उहाँ पनि विधायक हुनुहुन्छ र उहाँलाई जिम्मेवारी दिनुभएको छ र त्यस विषयमा अब उहाँको जस्तो अब डिसिजन हुन्छ त्यो हिसाबले हामी दार्जिलिङ क्षेत्रभरि अब पहाड क्षेत्रभरिमा त्यो हिसाबले अब सिट सेयरिङ उनीहरूले जस्तो हुन्छ हामी त्यसलाई फलो गर्छ। र त्यो जुन चाहिँ अब क्यान्डिडेटको कुरा त त्यो अब हामीलाई अहिले त्यस्तो केही छैन र आउने दिनमा जे हुन्छ तपाईँहरूले थाहा पाइहाल्नुहुन्छ नि। अब तपाईँको नाम?
मेरो नाम शिव छेत्री, म चाहिँ कालिम्पोङ तपाईँको युथ कन्भेनर हो। तपाईँको? म माजिद अली, युथ प्रेसिडेन्ट माजिद। दार्जिलिङ जिल्ला केन्द्रीय सहकारी ब्याङ्क लिमिटेडको 40औं वार्षिक आमसभा वर्शिप सेन्टरमा सम्पन्न भएको छ। सभामा सहकारी आन्दोलन अघि बढाउने विषय प्रतिनिधिहरूमा चर्चा परिचर्चा गरिएको थियो। यसरी नै कार्यक्रमको थालनीमा सहकारी विषयवस्तुमा आधारित गीत प्रस्तुत गरिएको थियो। सभामा उपाध्यक्ष विनोद छेत्री, चन्द्रप्रकाश पौडेल, प्रेम लामा, दीपक कुमार छेत्री, नवराज छेत्री लगायत दार्जिलिङ कालेबुङका सहकारी समितिसँग आबद्ध सरकारी प्रतिनिधि उपस्थित रहेका थिए। सञ्चालन समितिका अध्यक्ष रामप्रसाद निरौलाको अध्यक्षतामा सम्पन्न सभामा ब्याङ्कका पदेन निर्देशक स्वरूप बागचीले आउँदो नयाँ वित्तीय वर्षदेखि सहकारी संस्थाहरूलाई नयाँ सुविधा उपलब्ध गराउने विषय अवगत गराएका थिए। ब्याङ्क अध्यक्षको वार्षिक प्रतिवेदन पेश गरिएको थियो। यसरी नै सभामा प्रतिनिधि लगायत विभिन्न सहकारी संस्थाका प्रतिनिधिहरूद्वारा ब्याङ्क लोन, सहुलियत, ऋण लगायतका विभिन्न सुविधा असुविधा आदिबारे चर्चा परिचर्चा गरिएको थियो। सभामा गत वर्षको आमसभाको रायलाई अनुमोद गरिएको थियो। यसरी नै आउँदो दिनमा सरकारी सहुलियत दिलाउन कसरी सशक्त रूपमा अघि बढाउन सकिन्छ सो विषयमा पनि व्यापक चर्चा परिचर्चा गरिएको थियो। सभा विषयमा सञ्चालक समितिका उपाध्यक्ष विनोद छेत्रीले विस्तृत रूपमा जानकारी दिएका छन्। 8 जनवरी 2021 दार्जिलिङ डिस्ट्रिक्ट सेन्ट्रल कोअपरेटिभ ब्याङ्कको वार्षिक आमसभा यहाँ कालेबुङमा सम्पन्न खुबै सफलतापूर्वक सम्पन्न भयो र दार्जिलिङ जिल्ला अनि कालेबुङ जिल्लाका हाम्रा सम्पूर्ण सहकारी समितिमा विशेष गरी प्याक्स प्राइमेरी एग्रिकल्चर कोअपरेटिभ सोसाइटी कृषि ऋणदान समितिहरू भन्छौँ हामी। यसका हाम्रा 66वटा समितिहरू छन्। दुवै जिल्लामा यसरी नै ECCS जो इम्प्लोइड क्रेडिट कोअपरेटिभ सोसाइटी कृषि ऋणदान समिति भन्छौँ। यसमा विभिन्न सरकारी विभागहरूमा कर्मचारीहरूको जुन ऋणदान समितिहरू छन्। यसरी नै टी गार्डनहरूतिर क्रेडिट कोअपरेटिभ सोसाइटीहरू छन्। उहाँहरूको सदस्यहरूको प्रतिनिधिहरू लिएर आज खुबै सफलतासँग हाम्रो आजको एजिएम वार्षिक आमसभा सम्पन्न भएको हामीले महसुस गर्न सक्यौँ, सम्पन्न गर्न सक्यौँ। र विशेष गरी यसपल्टको वार्षिक सभामा हामीले पेन्डेमिकले गर्दाखेरि यो हाम्रो सधैँ साल चाहिँ हाम्रो सेप्टेम्बरमै हाम्रो वार्षिक सभा हुन्थ्यो, तर योपालि कोभिडको जुन प्रोटोकलले गर्दाखेरि हामीले आएर यो जनवरीमा आज गर्दैछौँ। र हामीले यो वर्ष पेन्डेमिकको समयमा पनि दार्जिलिङ डिस्ट्रिक्ट सेन्ट्रल कोअपरेटिभ ब्याङ्कले हाम्रा ग्राहकहरूलाई र हाम्रा समिति र हाम्रा कृषकहरूलाई भरपूर सेवा पुर्याएको आज छलफलमा उहाँहरूले सन्तुष्टि जाहेर गर्नुभयो। र साँच्चै नै कृषि क्षेत्रमा दार्जिलिङ डिस्ट्रिक्ट सेन्ट्रल कोअपरेटिभ ब्याङ्कले जुन सेवा पुर्याइरहेको छ त्यो एउटा प्रशंसनीय भएको आजका सहभागीहरूले त्यो अन्तर्क्रियामा राख्नुभयो। र हामीले यो आगामी वर्षको हामीले जुन प्रतिवेदन राखेको छौँ यसमा हामीले लाभामा एउटा नयाँ ब्रान्च शीघ्र खोल्ने, यसरी नै दार्जिलिङमा हामीले सोनादाला लिएको छौँ। यसरी नै हाम्रो नयाँ ब्रान्चहरू खोलेर र विभिन्न समिति मार्फत हाम्रो कोअपरेटिभको जुन मुभमेन्ट छ यसलाई अगाडि बढाउने हामीले सोचेको छौँ। र कोअपरेटिभमा हामी त एउटा ब्याङ्क सेक्टर हो र भए तापनि कोअपरेटिभ समिति जुन चाहिँ डिपार्टमेन्ट अडिट डिपार्टमेन्ट युनियन छन् सबै मिलेर हामी कोअपरेटिभ अभियानलाई अगाडि बढाउने हामीले जुन एउटा ठुलो प्लेटफर्मको रूपमा चाहिँ एजिएमलाई लिन्छौँ। र यो आज खुबै सफलतापूर्वक सम्पन्न भयो। यसमा डिपार्टमेन्ट अफिसरहरू, अडिट डाइरेक्टरहरू र बोर्डका सदस्यहरू हुनुहुन्थ्यो। समाचारको क्रममा अब पालो भएको छ एउटा छोटो विश्रामको। घर के फर्श की चमक को रखिए बरकरार जीप्स निमोल नीम हर्बल के साथ, क्योंकि निमोल हर्बल नीम घर को साफ ही नहीं रखता बल्कि 99.9% जर्म्स और बैक्टीरिया का जड़ से सफाया भी करता है। घर को स्वच्छ बनाइए, आप भी अपनाइए जीप्स निमोल। Our whole team is dedicated to presenting you the best solution. And what about the timeline? We'll be ready with the full presentation in 24 hours. This works. Send me a calendar invite. Sure. See you. See you. खाना ऑर्डर करें? ये करीना हाई-फाई वाली बात। Work like you're at office while chilling like you're at home. Office furniture from Royal Oak. Opposite Vegha Circle, 2.5 mile, Sevak Road, Siliguri. International Furniture,
unbeatable price. Visit a Royal Oak store today. खुट्टा सुनिनु भएको छ मलाई चाहिँ कोल्ड कफहरू थियो र मलाई यहाँको दबाईले सुट गर्यो म एकदमै जाती हुँदैछ तपाईको थाइरोइड कस्तो भयो एकदमै राम्रो भयो मेरो चाहिँ यो ब्याक पेन उठ्यो पुरा साइड पेन उठ्यो कि यो ब्याकमा निकै सन्चो भएको थियो अहिले चाहिँ धेरै सन्चो छ खुट्टा घुँडाहरू खुट्टा दुख्ने हातहरू दुख्ने त्यो अहिले धेरै कम्ती भयो तपाईलाई ब्याक पेनहरू सन्चो भयो अहिले हाम्रो ठेगाना छ सेन्टर पोइन्ट बिल्डिङ फर्स्ट फ्लोर HD लामा रोड अपोजिट टु ग्रान्ड प्लाजा शपिङ कम्प्लेक्स जनता लज दार्जिलिङ सम्पर्क नम्बर छ 9641995791 अनि 7001155412 टीना का घर बनाने का टोटल समाधान बाजार भाव से हमारे यहाँ किफायती दाम घर दुकान मकान गोदाम बनाने के लिए टीना प्रोफाइल सीट रंगीन टीना पाइप आदि सामान की नई दुकान टीना लगाने के लिए मिस्त्री भी हमारे यहाँ है उपलब्ध। महावीर स्टील 3rd माइल वेगा मॉल के सामने चौधरी कंपाउंड। कॉन्टैक्ट नंबर 9709970981। समय के साथ ही जरूरी बदलाव, प्लास्टिक हटाओ, रस्ट प्रूफ और फूड ग्रेड स्टेनलेस स्टील वाटर टैंक लगाओ और लाइफ टाइम गारंटी पाओ। इसके हैं फायदे अनेक, काफी दिनों के लिए प्रयोग नहीं होता तो भी फंगस नहीं, सफाई बिल्कुल आसान, मौसम जो भी हो पानी नॉर्मल ही रहेगा, प्लास्टिक हानिकारक, स्टील के फायदे हैं अनेक। कॉन्टैक्ट नंबर 9832378631। साथी तपाईलाई मैले अस्तिदेखि दबाई ल्याइदिनुस् भने कस्तो बिर्सिनु भएको आज लास्ट हो त खाने दबाई अरे सोमनी वेलनेसमा अर्डर गरौ न दबाई घरमै पुगिहाल्छ त डेलिभरी चार्ज त लिन्छ होला नि त लाग्दैन एकदम फ्री हो फेरि यस्तो कोरोनाको टाइममा बजारतिर किन जाइ बस्छु राम्रो भएछ खै मलाई WhatsApp नम्बर दिनुहोस् त गान्तोक वरिपरि घरमा नै बसी मेडिसिन पाउनको निम्ति WhatsApp गर्नुहोस् 9647885848। आपके विजुअल एडवर्टीजमेंट के लिए SK लाइव ही बेस्ट ऑप्शन है। SK लाइव का इस क्षेत्र में 24 घंटा टेलीविजन, एंड्रॉइड ऐप और वेबसाइट पर प्रसारण होता है। सोशल मीडिया पर भी हम उपलब्ध हैं। हमारी व्यूवरशिप 9 लाख से अधिक है। सिक्किम, हैथवे और NXT डिजिटल पर, दार्जिलिंग और कालिम्पोंग में दोनों हैथवे और CCN सेटअप बॉक्स पर, क्लामपुर से लेके मैनागुड़ी हैथवे पर, सिटी केबल पर, सिलीगुड़ी और आसपास, नक्सलबाड़ी से पानी टंकी तक NXT डिजिटल में। तो सोचिए नहीं, कॉल करें 7908554308। विश्रामपछि यहाँलाई पुनः स्वागत छ। रोहिणी क्षेत्रमा बसोबासो गर्ने रोहिणी भूमि अधिकार मञ्चले आज दार्जिलिङमा जुलुस निकाली जिल्ला प्रशासनलाई ज्ञापन पत्र समेत बुझाएर आफ्नो जमिनको हक मागेका छन्। उनीहरूले पुर्खाले त्यहाँ 25 वर्षभन्दा बढी समयदेखि बसोबासो गरिरहेको बताउँदै बंगालका मुख्यमन्त्री समक्ष उक्त जमिनको अधिकार पाउनुपर्ने माग गरेका छन्। उक्त क्षेत्रमा 5000 मानिसहरू बसोबासो गर्ने मञ्चका सदस्य सचिन खातीले जानकारी दिएका छन्। रोहिणीको समस्त मान्छे समस्त बासी आज दार्जिलिङको रेलवे स्टेसनमा आएको छ। यो आउनुको कारण रोहिणीको कुनै पनि व्यक्तिको आफ्नो घर जमिनको कागजपत्र छैन। दार्जिलिङमा अरू ठाउँको पनि छैन। तर हामी 2017 देखि करेस्पोन्डिङ गर्दैछौँ CM को लेभलमा। 2010 मा पार्लियामेन्टमा कुरा उठायौँ, विधानसभामा कुरा उठायौँ, फेरि त्योभन्दा अगाडि 95 मा रोहिणी भूमि सुधार कमिटी बनाएर 96 मा पनि पर्चा पट्टाको लागि एप्लाई गरेको थियो। मतलब 30-25 वर्षदेखि सङ्घर्ष गरिरहेको छौँ हामी जमिनको अधिकारको लागि। जुन चाहिँ जमिन चाहिँ हाम्रो हो, हाम्रो बाउ बाजेले धान खेती अदुवा अमिसो लगाएर बचाएको जमिन हाम्रो। अहिलेसम्म दुर्भाग्य जमिनको पट्टा छैन, हामी मालिक होइनौँ। अहिले हामी आएको छौँ, आज हामी DM कहाँ जान्छौँ र DM साहेबलाई सोध्नु चाहन्छौँ कि हामीलाई पट्टा दिन्छौँ कि दिँदैन। र हामी भन्न चाहन्छौँ कि आज हाम्रो रोहिणीको जमिनको पर्जापट्टा झट्टै दिनुपर्छ। यो कुनै पनि पार्टी, कुनै पनि राजनीतिकसँग कुनै सरोकार छैन। रोहिणीको प्रत्येक रोहिणीवासी आज सडकमा आउनु बाध्य बन्छौँ, किनभने हामीले अहिलेसम्म जमिनको पर्जापट्टा पाएको छैन। र आज जाँदैछौँ। यो आन्दोलन हामीले सुरु गरेको, यसले आज दार्जिलिङको समस्त त्यो जसले जमिनको अधिकारको लागि लडाइँ लड्दैछन्, निरपानी, गाडीधुरा, दुधिया, तिनदारिया, सेवक, कालीझोडा, यिनीहरूलाई पनि यो जमिनको आजको यो आन्दोलनले, आजको यो जुलुसले नेतृत्व गर्नेछन्। र हामी बारम्बार भन्छौँ, तिनदारियाबाट साहित्य सिक्छौँ, खरसाङ दार्जिलिङबाट संस्कार
संस्कृति सिक्छौँ, गाडी धुराबाट भाइचारा सिक्छौँ। रोहिणीबाट रोहिणीको जमिनको आन्दोलनले अरू दार्जिलिङको जमिनविहीन अनसेटल ल्यान्डमा बस्ने दार्जिलिङवासीहरूलाई रोहिणीले जमिनको आन्दोलन सिकाउनेछ। यो उद्देश्यले आज हामी यो सडकमा हिँड्छौँ। घुम मानेभन्ज्याङदेखि बिजनबारीसम्म लगभग 17 किलोमिटर सडक दीर्घकालदेखि नै एकदमै शोचनीय र जोखिमपूर्ण अवस्थामा रहेको छ। सडक मात्र जोखिम नभएर कजवे अनि कल्भर्टहरू पनि भत्किएर अहिले यातायातमा ठूलो बाधा पुग्न गएको छ, जसले गर्दा जनसाधारणलाई धेरै समस्या भइरहेको छ। सडक मर्मतीको निम्ति बिजनबारी भेगका यातायात संगठन लगायत जनसाधारणको गुनासो जिटिए समक्ष कैयौं पटक पुगे तापनि आजको दिनसम्म सडक मर्मती हुन नसकेको प्रतिवादमा बिजनबारी ट्रक ड्राइभर संगठनले गत सप्ताहदेखि नै चक्काजाम गरिसकेको छ, जसको प्रभाव सोझै जनतामाथि आइपरेको भए तापनि जिटिएका सम्बन्धित विभाग चुपचाप रहेको कारण बिजनबारी भेगका सम्पूर्ण यातायात संगठनले बिजनबारी मोटर स्ट्यान्डमा आकस्मिक सभा गरेर जिटिए अनि सम्बन्धित विभागलाई 1 सप्ताह अघि नै अल्टिमेटम दिएको भए तापनि आजसम्म जिटिए मौन रहेको कारण आज फेरि बिजनबारीका सम्पूर्ण यातायात संगठन, शैक्षिक संस्था, सामाजिक संस्था, बिजनबारी व्यापारी संगठन लगायत सामाजिक संस्थाहरूलाई लिएर सभा गरिएको बताइएको छ। सभामा सडक मर्मती विषयमा चूडान्त एक्सन नगरिए बिजनबारी भेगका सम्पूर्ण यातायात अनिश्चितकालीन बन्द राखिने सभापति देवाशिष गुरुङले जानकारी गराएका छन्। आज विशेष बिजनबारीका मोटर स्ट्यान्ड समस्त यस भेगमा चल्ने ट्याक्सी गाडी, प्राइभेट भेहिकल्सहरू, यहाँका मर्चेन्टहरू, यहाँका व्यावसायिक वर्ग, शैक्षिक संस्थाहरू, अन्य सामाजिक संस्थाहरू, चुङथुङका, फुलबजार, बिजनबारीका सबैलाई हामीले अघिबाटै अनुरोध गरेको थियौँ। सबैलाई बितिँदैछ। विगत 29 तारिकदेखि यो भेगको सम्पूर्ण मालवाहक ट्रक गाडीहरू चलेका छैनन्, जसले गर्दा यहाँका आम नागरिकले धेरै असुविधा झेल्न परिरहेको छ। सँगसँगैमा यस विषयबारेमा हामी सम्पूर्ण एक सूत्रमा आएर यो जुन हाम्रो लाइफ एन्ड रोड बिजनबारी घुम चेकपोस्टसम्मको यो बाटोको शीघ्र एउटा स्थायी समाधान हुनुपर्छ भनेर हामीले सम्बन्धित विभागमा हामीले अर्जी, हाम्रो ज्ञापन हामी चढाउँदै आइरहेका छौँ। तथापि यतिका दिनसम्म ठुलो वाहनले जुन स्ट्राइक गर्यो, हामीले पनि यस विषयमा प्रेसबाट धेरैपल्ट हामीले यो रिलिज हामीले गर्दैछौँ है, भन्दैछौँ। तथापि डिपार्टमेन्टले कुनै यसको रेस्पोन्स लिएको छैन। यसै कारणले गर्दा हामीले गएको एउटा हाम्रो सभा लास्ट मन्डे होइन, मन्डे हाम्रो एउटा सभा हामीले यहाँ मोटरस्ट्यान्डमा भएको थियो र 5 दिनको एउटा हामीले अल्टिमेटम गभर्मेन्टलाई, डिपार्टमेन्टलाई दिएको थियौँ कि हाम्रो यो विषयको निम्ति चाँडो पहल गर्नुपर्छ। हामीले सबैलाई यो विदित गराइसकेका छौँ, इभन भिडियोबाट है, हाम्रो पिडब्ल्युडी डिपार्टलाई, जिटिएलाई, सबैलाई हामीले यो बारेमा स्पष्ट बताइसकेका छौँ। तर कुनै रेस्पोन्स आजको दिनसम्म भएको छैन र आज हामीले एउटा सभा गर्ने तय गऱ्यौँ र आजको सभाको मुख्य औचित्य चाहिँ के छ भने अब हामी मात्रै होइन, हामी वाहन सङ्गठन मात्रै होइन र बिजनबारीको हरेक सङ्घ संस्था छ, चुङथुङ भेगको हरेक सङ्घ संस्थाहरू छ जसलाई यो बाटो आवश्यकता छ। सबै मिलेर अब उसमा हामी बन्द डाक्न बाध्य भएको छौँ र आजको सभामा हाम्रो सबैको भ्युज हामी बुझ्छौँ र भोलिदेखि नै हामी सम्पूर्ण यस भेगमा चल्ने गाडीहरू, वाहनहरू हामी पूर्ण रूपमा ठप्प गर्छौँ। यसमा सबै साथ दिएको हुनुपर्छ। यहाँको व्यावसायिक वर्गले साथ दिनुपर्छ, यहाँको शैक्षिक वर्गले साथ दिनुपर्छ, सामाजिक वर्गले साथ दिनुपर्छ, किनभने एउटा हाम्रो बाध्यता हो। यही कुरालाई लिएर आज हाम्रो यो सभा हामीले राखेका हौँ। स्रष्टा परिवार नागरी फार्मको आयोजनामा तथा श्रेष्ठ परिवारको प्रायोजनमा विगत सन् 2017 देखि वर्षेनी प्रदान गरिने स्वनामधन्य साहित्यकार डीके प्रधान स्मृति साहित्य पुरस्कार यस वर्ष वरिष्ठ कवि मदन ओझालाई प्रदान गरिने निर्णय लिएको छ। मगरजुङ चियाबारी बहुनगाउँ निवासी भारतीय नेपाली साहित्यका वरिष्ठ कवि ओझालाई
आगामी 9 फरवरीको दिन नागरी फार्ममा हुने भव्य साहित्यिक कार्यक्रम बीच उक्त पुरस्कार प्रदान गरिने स्रष्टा परिवारका अतिरिक्त सचिव शरद सुब्बाले बताएका छन्। डीके श्रेष्ठ स्मृति साहित्य पुरस्कारमा पुरस्कार राशि 25,000 रुपैयाँ, अंगवस्त्र, प्रशस्ति पत्र साथै स्मृति चिन्ह समावेश हुने पनि सुब्बाले थप जानकारी दिएका छन्। स्मरण रहोस्, यसअघि उक्त पुरस्कार राजु प्रधान, हिमांशु, सुजता रानी राई, डाक्टर कविता लामा तथा राजबहादुर राईलाई प्रदान गरिसकेको छ। यहाँलाई विदित भइसकेको कुरा हो, नागरी फार्ममा विभिन्न साहित्यिक संस्थाहरू छ। तीमध्ये एउटा हो स्रष्टा परिवार नागरी फार्म र स्रष्टा परिवार नागरी फार्मले विगत वर्षहरूदेखि श्रेष्ठ परिवारको प्रायोजनमा साहित्य क्षेत्रमा विभिन्न रूपले योगदान पुर्याउँदै आइरहनु हुने स्रष्टाहरूलाई, महानुभावहरूको बहुमूल्य योगदानको मूल्याङ्कन गर्दै उहाँहरूलाई डीके श्रेष्ठ स्मृति साहित्यिक पुरस्कार प्रदान गर्दै आइरहेका छौँ। र यस वर्ष 2021मा पनि डीके श्रेष्ठ स्मृति पुरस्कारको निम्ति आदरणीय कवि जसले निरन्तर रूपमा धेरै वर्षदेखि साहित्य क्षेत्रमा कलम चलाउँदै आइरहनु भएको छ, आदरणीय कवि मदन ओझाको नाम चयन भएको हामी स्रष्टा परिवारद्वारा घोषणा गर्दछौँ र उहाँलाई उक्त पुरस्कार आउँदो 9 फेब्रुअरी 2021 को दिन नागरी फार्म चियाबारीभित्र एउटा भव्य कार्यक्रमको आयोजना गरेर उहाँलाई हस्तान्तरण गर्नेछौँ र उक्त पुरस्कार अलङ्करणको समय हो। उहाँलाई पुरस्कार राशि रुपियाँ 25,000, एउटा अङ्गवस्त्र, सम्मान पत्र साथै एउटा मोमेन्टो पनि उहाँलाई हस्तान्तरण गर्नेछौँ र उक्त पुरस्कार अथवा डीके श्रेष्ठ स्मृति पुरस्कार 2021 को निम्ति चयन हुनुभएकोमा आदरणीय कवि मदन ओझालाई नागरी फार्म स्रष्टा परिवारको तर्फबाट, श्रेष्ठ परिवार नागरी फार्मको तर्फबाट धेरै धेरै बधाई साथै आउँदो भविष्यको निम्ति शुभकामना प्रकट गर्दछौँ। हाम्रो मङ्पू राम्रो मङ्पू अनि साङ्गीतिक कला एकाइ मङ्पूको संयुक्त तत्वावधानमा नाइटिङ्गेल गायन प्रतियोगिता चाँडै नै सुरु हुन गइरहेको छ। 15 वर्षदेखि माथिका मङ्पू क्षेत्रभरिका गायक गायिकाहरूले यस गायन प्रतियोगितामा अंशग्रहण गर्न सक्नेछन्। स्थानीय कलाकारहरूलाई प्रोत्साहन गराउन हेतु यसभन्दा अघि हाम्रो मङ्पू राम्रो मङ्पू संस्थाले चित्रकला प्रतियोगिता गरिसकेको छ। गायन प्रतियोगिताको पहिलो अडिसन आगामी 10 जनवरीको दिन मङ्पू विभाग सार्वजनिक भवनमा हुने बताइएको छ भने दोस्रो अडिसन 12 जनवरीको दिन रेसिप विभागको सरस्वती विद्यालय भवनमा हुने साथै तेस्रो अडिसन 14 जनवरी लाब्दा विभाग सार्वजनिक भवनमा, त्यसैगरी चौथो अडिसन 16 जनवरी रम्बी बीज कमान सार्वजनिक भवनमा, त्यसैगरी पाँचौं अडिसन 17 जनवरी लाब्दा बस्ती निम्न उच्च माध्यमिक विद्यालय भवनमा अनि अन्तिम अडिसन 18 जनवरीको दिन 3 माइल सार्वजनिक भवनमा सम्पन्न हुने जानकारी आयोजक समितिको पक्षमा नाले अनि विभोर तामाङले दिएका छन्। स्वर सम्राज्ञी अरुणा लामाले नाइटिङ्गेल उपाधि पाएको कारण अनि गायिका अरुणा लामाले प्रथम बाल्य शिक्षा अनि गायन पनि मङ्पूबाट सुरु गरेको कारण नै उनकै स्मृतिमा भोइस अफ नाइटिङ्गेल गायन प्रतियोगिता सुरु गरिएको जानकारी आयोजकको पक्षबाट पदम बराइलीले दिएका छन्। र विशेष आज हजुरको समक्ष हामी हाम्रो मङ्पू अनि मङ्पू साङ्गीतिक कला एकाइको तर्फबाट स्वागत जनाउँदै र विशेष धन्यवाद दिन चाहन्छु हाम्रो मिडिया पार्टनर हिल टाइम्स अनि मङ्पू न्युजलाई पनि। र विशेष आज तपाईँहरूले यो जति पनि प्रतियोगीहरू इच्छुक हुनुहुन्छ तपाईँहरूले यो अडिसनको टाइम, डेट, भेन्यू कहाँ छ यसलाई एकदमै तपाईँहरूले मन लगाएर सुनिदिने हेरिदिने हामी विनम्र अनुरोध गर्छु। र अडिसन हाम्रो फर्स्ट अडिसन मङ्पू डिभिजनमा हुनेछ र यसको डेट राखेको छ 10/1/2021 अनि यसको समय 10 बजी रहनेछ भने यो मङ्पू कम्युनिटी हल चौरस्तामा हुनेछ। र दोस्रो अडिसन रेसेप डिभिजन, यसको डेट रहेको छ दिनाङ्क 12/1/21, समय 1 बजी। यसको भेन्यू चाहिँ तपाईँको सरस्वती हायर सेकेन्डरी स्कुल। अनि थर्ड अडिसन लाब्दा डिभिजनमा जुन चाहिँ तपाईँको 14/1/2021 1 बजी गन्ती डाँडाको कम्युनिटी हलमा हुनेछ। अनि चौथो रम्बी डिभिजनलाई लिएर गर्दैछौँ र रम्बी डिभिजन 16/1/2021 1 बजी रम्बी डिभिजनको कम्युनिटी हलमा हुनेछ। अनि
हाम्रो 5th अडिसन लाब्दा बस्तीमा राखेको छौँ र यो चाहिँ 17/1/2021 आइतबारको दिन 10 बजेदेखि सुरु हुनेछ। यसको चाहिँ लाब्दा बस्ती जुनियर हाई स्कुलमा हुनेछ। अनि लास्ट हाम्रो 6th यो अडिसन छ, यो चाहिँ 3rd माइलमा 18/1/2021 1 बजी 3rd माइल कम्युनिटी हलमा हुनेछ। र साथै हजुरहरू हामीले यो जुन चाहिँ त्यहाँदेखि उताको राउन्डहरू छ, पियानो राउन्ड, इन्स्ट्रुमेन्टल राउन्ड, यसको विवरण चाहिँ हामी पछिल्लो हजुरहरूसँगको भेटघाटमा हामी भन्नेछौँ। भने विशेष कुरा यहाँ के भन्न चाहन्छौँ भने हामीले जति पनि हाम्रो यहाँनिर प्रतियोगीहरू आउनुहुन्छ उहाँहरूलाई हामीले सेलेक्सन गरेर फाइनल चाहिँ हामीले 14 अगस्त यो भ्यालेन्टाइन डेको उपलक्ष्यमा हामीले राखेको छौँ। सर्वप्रथम प्रतियोगीहरूको उमेर हुनेछ 15 वर्षदेखि उँभोकाहरूले यहाँ भाग लिन पाउनेछन्। अनि प्रतियोगीहरू मङ्पू लाब्दा समष्टि अन्तर्गत मङ्पू स्तरीय यो कम्पिटिसन हुनेछ र हामीले यसमा सम्पूर्ण यो विभागमा गएर हामीले प्रतिभाको खोज गरेर हामीले त्यही नै हामीले एउटा अडिसन लिने हामीले एउटा जमर्को लिएका छौँ र अडिसनको निम्ति आउँदा हरेक प्रतियोगीहरूले आफ्नो परिचय पत्र अथवा आधार कार्डहरू लिएर आउनु पर्नेछ र गीतहरू केवल नेपाली लोक आधुनिक प्रस्तुत गर्नुपर्नेछ र अडिसन एकल गायनको माध्यमबाट छनौट गरिनेछ र प्रतियोगीहरूले स्केलको निम्ति कुनै एउटा वाद्ययन्त्रलाई सहारा लिनु पाउनेछ र यो नियमावली कुनै पनि समय फेरबदल गर्न परे आयोजकको पक्षबाट फेरबदल गर्नेछौँ। जिल्लाको मुख्यालय गेजिङ बजारका नालीहरू मैलाको थाकले भरिएको कारण जिल्लाको बजार हो के भन्ने शंका लाग्न थालेको स्थानीयहरूले बताएका छन्। पश्चिम जिल्लाको बजार बाहिर सफा भए पनि भित्र यसको रूप अर्कै रहेको छ। बजारभित्रका नालीहरूमा मैला जमेर दुर्गन्ध फैलन सुरु भइसकेको छ। नालीमा फालिएको फोहोर मैला बग्ने ठाउँ नभएर नालीमाथि छरिएको साथै दुर्गन्ध फैलिरहेको बताइएको छ। वरपर झोडामा पनि व्यापक फोहोर मैला साथै कतिपयले शौचालयको पाइपसम्म हालेर दिसापिसाब बग्ने झोडामा परिणत भएको छ। बजारभित्रका सबै नालीहरूको यस्तो अवस्थाले बजारको सुन्दरतालाई धेरै नोक्सान पुगिरहेको स्थानीयहरूले बताएका छन्। सम्बन्धित निकाय यस समस्यामाथि गम्भीर देखिएको छ। एकातिर भारत सरकारले स्वच्छतामाथि व्यापक पहल उठाएर भारत भूमिलाई स्वच्छ राख्न अनेक योजना तय गरे पनि राज्यका जिल्लामा यस्तो फोहोर मैलाको लापरवाहीले सरकारको योजनालाई बाधा दिइरहेको बताइएको छ। सुप्रिम कोर्टका वकिल जयदीप मुखर्जीको उपस्थितिमा बिहिबार साँझ मिरिकको एउटा होटलको प्रेक्षगृहमा नेताजी सुभाष चन्द्र बोसको योगदानबारे विशेष चर्चा सभाको आयोजना गरिएको जानकारी मिरिक महकुमाका डीएमडीसी मृदुल श्रीमणिले दिएका छन्। यस अवसरमा नेताजीको तस्बिरमा खदार्पण गरी उनले देशप्रति दिएको योगदानको सम्मान गरियो। कार्यक्रममा मिरिक अदालतका वकिल सूरज तामाङ, दीप्ति भण्डारी अनि स्थानीय नागरिकहरूको विशेष उपस्थिति रहेको थियो। हवस् त आजको समाचार यति नै। ताजा अपडेट अनि रोचक जानकारी लिएर एसके लाइभ उपलब्ध रहनेछ 24 घण्टा तपाईहरूको टेलिभिजन मार्फत। धन्यवाद।